बत्ती बार त संपूर्ण साहित्यिक सर्जक में हम श्याम सुंदर यादव पथिक के दिश प्रणाम अभिवादन करे चाहे छी। आज मिति 2079 साल भदौ 27 गते सोमबार का दिन यहाँहरू माझ म श्याम सुंदर पथिक जनकपुर धामबाट यहाँहरू बीच उपस्थित भइसकेको छु। लघुकथा श्रव्य दृश्य प्रतिष्ठानको 328औं भागका लागि वाचकको रूपमा आज म यहाँहरू बीच रहनेछु र हाम्रो अतिथि विश्लेषकको रूपमा रहनुहुनेछ नीरज कोइरालाज्यू र सम्पूर्ण साहित्यिक सर्जकहरूमा हार्दिक अभिवादन टक्र्याउँदै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत यहाँहरू जोडिँदै गर्नुभएको छ हाम्रो आजको यो श्रव्य दृश्य लघुकथा वाचनको श्रृङ्खलामा। हामीसँग जोडिनु भएको छ मनोहर पोखरेलज्यू, उहाँलाई स्वागत गरेँ। सलिता सदाजी पनि हुनुहुन्छ। मनोहर पोखरेलज्यूले लेख्नु भएको छ, सबकै में प्रणाम, सबैजनामा नमस्कार, मेरो तर्फबाट पनि नमस्कार एवं अभिवादन छ। र आज हामीले यो लघुकथा वाचनका क्रममा यहाँहरू बीच 5वटा लघुकथा हामी वाचन गर्नेछौँ र वाचन भएका लघुकथाहरूमाथि टिप्पणीकारको रूपमा विश्लेषकको रूपमा चर्चित साहित्यकार हुनुहुन्छ नीरज कोइरालाज्यू, उहाँ रहनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। हाम्रो फेसबुक लाइभमा जोडिँदै गर्नुभएको छ अग्रज साहित्यकारज्यूहरू र भर्खरै युवा साहित्यकारहरू पनि जोडिँदै गर्नुभएको छ। लघुकथा श्रव्य दृश्य प्रतिष्ठानले जुन यो वाचन कार्यक्रमलाई अगाडि बढाएको छ, वास्तवमा यो लघुकथा श्रव्य दृश्य प्रतिष्ठानले लघुकथाको क्षेत्रमा एउटा क्रान्ति नै सुरुवात गरेको हामीले बुझ्न सक्छौँ र जसरी यो लघुकथा लेखनको क्रम पनि बढ्दै गएको छ, त्यसरी नै हाम्रो प्रतिष्ठान परिवार पनि खुसी हुँदै गएको छ। म सरसर्ती यहाँहरूलाई चाहिँ लघुकथा जुन आज वाचन गरिन्छ त्यो विषयमा जानकारी गराउन चाहन्छु। पहिलो लघुकथा हामीले वाचन गर्नेछौँ कर्मकाण्ड शीर्षकको रञ्जुश्री पराजुलीज्यूको रहेको छ। दोस्रो लघुकथा रहेको छ समय र सम्बन्ध रोशन पराजुलीज्यूको। तेस्रो लघुकथा अवतरण गङ्गा। चौथो लघुकथा रहेको छ मर्सिया नन्दलाल आचार्यज्यूको र पाँचौं लघुकथा कुबाटो शीर्षकको रहेको छ अम्बिका धितालज्यूको। तीनवटा लघुकथा अनि थप बोनसको रूपमा हामीले चाहिँ नेटले पनि धोका दिइरहेको जस्तो बुझिरहेको छु। यहाँहरूको पनि सल्लाह सुझाव को हामी स्वागत गर्नेछौँ। यहाँहरूले पनि कमेन्टमा आफ्नो सल्लाह सुझाव एवं टिप्पणी राख्न सक्नुहुनेछ। हामीसँग जोडिनु भएको छ नीरज कोइरालाज्यू, उहाँले नमस्कार श्यामसुन्दर सर लगायत सबैमा मेरो तर्फबाट पनि नमस्कार, प्रतिष्ठानको तर्फबाट पनि नमस्कार। राजकुमार कार्कीज्यू पनि जोडिनु भएको छ, नमस्ते भन्नुभएको छ। मनोहर पोखरेल ज्यूले नीरज सरलाई स्वागत गर्नुभएको छ, टिप्पणीकारज्यूलाई। तोयानाथ सुवेदी सर पनि जोडिनु भएको छ, हमार नमस्कार छै सबगोटे में, वाचक जी में से हो, हमरा सबके दिश से हो नमस्कार प्रणाम। ताऊ में जनकपुर धाम से अपने सबके मिथिला के पावन नगरी से प्रणाम करे चाहे छी। आजको यो लघुकथा वाचनतर्फ म जान चाहन्छु। सरसर्ती पहिलो लघुकथातर्फ म जान चाहन्छु। पहिलो लघुकथा रहेको छ कर्मकाण्ड शीर्षकको रञ्जुश्री पराजुलीजीको।
उहाँको लघुकथा यसरी अगाडि बढ्छ। रमेशकी आमालाई सबै चाडपर्व पितृपूजा आदि नियम पुर्याएर गर्नुपर्दथ्यो। बिहे गरेको 10 वर्षपछि कति पाठ पूजा व्रत आदि गरेर जन्मिएको एउटै मात्र छोरा रमेशलाई केही होला भन्ने उनलाई चिन्ता लागिरहेको थियो। त्यसैले उनी दान धर्म पाठ पूजा आदि दिल फुकाएर गर्थिन्। रमेशको बिहे पनि उनले बेलैमा गरिदिइन्। उनको फिराद सुनेर होला भगवानले पनि लगातार 2वटा नाति बेलैमा जन्माएर उनको घर उज्यालो बनाइदिए। उनले नातिहरूको नाम पनि राम लक्ष्मण राखिन्। पारिवारिक जीवन राम्रोसँग चल्दै थियो। तर दैवलाई त्यो मन्जुर भएन। रमेशका बाबाको मृत्यु भयो। रमेशको बाबाको मृत्युपछि उनले पितृको काममा पनि त्रुटि हुन दिइनन्। बरु त्रुटि हुन्छ कि भनेर सचेत हुन्थिन्। तिथि तथा सोह्रश्राद्ध पनि नियमपूर्वक गराउँदै थिइन्। सोह्रश्राद्धमा पुरानो पुरेत बाजे आफू ज्यादै बेफुर्सदिलो भएकोले सोह्रश्राद्धका लागि भनेर नयाँ युवा पुरोहित खटाइदिए। बजेले श्राद्धको सरजामको पुरा तयारी गरिन्। छोराले दिएको खर्चले नपुग्ला भनेर एक जोर सुनको टप खुसुक्क बेचेर कम्मर बलियो पारेर ढुक्क भएर पितृपूजाको सामान ठुलो हातले तयार पारिन्। छोरी बेटी दाजुभाइ आदिलाई पितृप्रसाद खान निम्ता दिइन्। उनी त्यो दिन मुखमा पानीसम्म पनि नहालिकन कार्य निप्ट्याउँदै थिइन्। श्राद्धको सामग्री पिण्ड पूजाको सरजाम सिधा आदि मनग्गे तयार थियो। त्यो दिन भान्सामा पनि खिर पुरी बारा 3 थरीका तरकारी 3 थरीका अचार तयारी भएको थियो। श्राद्धको दिउँसोको 4 बजे सकियो। पाहुनाहरूलाई राम्ररी खानु है भनेर उनले पण्डितजीहरूलाई खुवाउनपट्टि लागिन्। पण्डितजीलाई खुसी पार्नुपर्छ भन्ने थाहा पाएकी उनले सिधाका सामानहरू सबै जम्मा गरेर झोलाहरूमा राखिन्। पण्डित आफ्नै गाडीमा आएका थिए। जाने बेला भएपछि उनले आफ्नो सहायकलाई यो सामान गुरुको गाडीमा राख भनिन्। गुरुले अब यस्तो बोकेर लाने चलन पुरानो भइसक्यो हजुर। यसको सट्टा खल्तीमा बोक्ने गहकिलो खाम दिनुस् न भने। धेरै धेरै धन्यवाद रन्जुश्री पराजुलीजीलाई। लघुकथाकार हुनुहुन्छ उहाँ। कर्मकाण्ड शीर्षकको अत्यन्तै मार्मिक यो लघुकथा रहेको छ उहाँको, जुन अहिले हुन त सोह्रश्राद्ध पनि चलिरहेको छ, पितृपक्ष पनि चलिरहेको छ। पितृहरूको सम्मानमा चाहिँ तराई मधेसतिर त्यो जल चढाउने परम्परा रहेको छ। पण्डितजीबाट पूजा गराउने पनि परम्परा रहँदै आएको छ। बडो मार्मिक यो लघुकथा। जसरी समाज परिवर्तन हुँदै गएको छ, आधुनिकतातर्फ उन्मुख हुँदै गएको छ, त्यसरी चाहिँ यो सामानहरूको साटो चाहिँ खल्तीमा बोक्ने गहकिलो खामको कुरा गर्नुभएको छ। अत्यन्तै मार्मिक र अन्त्य वास्तवमा अत्यन्तै राम्रो तरिकाले उहाँले गर्नुभएको छ। रन्जुश्री पराजुलीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हामीसँग जोडिनु भएको छ रवि रेकार्डो। नमस्कार भाइजी। नमस्कार भाइ। निरज कोइरालाजीले लेख्नु भएको छ, म त अध्यारोमा परे हो, कस्तो दुर्भाग्य। हमर नमस्कार छै सब गोटे में, वाचक जी में ओ हाम्रो दिशा नमस्कार। निरज कोइरालाजीले फेरि लेख्नु भएको छ, गोर लागेछि गुरुजी। गुरुजीलाई गोर लागेछि भन्नुभएको छ। हाम्रो तर्फबाट पनि प्रणाम नमस्कार, गोर लागेछि, प्रणाम गरेछि। मनोहर पोखरेलज्यूले लेख्नुभएको छ, कमेन्ट गर्नुभएको छ, बिजुली वा नेटवर्क गयो, समस्या त वास्तवमा भइरहन्छ। यो प्रविधिले पनि धोका दिइरहन्छन्, त्यही पनि हाम्रो यो यात्रा चाहिँ निरन्तर जारी रहेको छ।
विशेष टिप्पणी चाहिँ हामी आजको जुन टिप्पणीकर्ता हुनुहुन्छ, टिप्पणीकार हुनुहुन्छ निरज कोइराला सर, उहाँबाटै हामी सुन्छौँ। म यसमा बढी टिप्पणी गर्न चाहदिनँ। दोस्रो लघुकथा रहेको छ समय र सम्बन्ध। रोशन पराजुलीज्यूले लेख्नुभएको छ। उहाँको लघुकथा यसरी अगाडि बढ्छ। विचार शाब्दिक अर्थमा विश्वासको आधार सम्झनु भन्ने मैले बुझेकी थिएँ। मात्र 16 वर्ष यौवनमा टेकेकी मैले आफूमा चञ्चलताको प्रतिआभास पाएकी थिएँ। सँगै हुर्केका सखीहरूमा पनि आएका उखरमौला पनले हामी कहीँ कतै हराउँदै थियौँ। कुनै स्वर्गिक आनन्दको मार्गमा हिँडेको यात्री झैँ थियौँ। न कुनै डर, न त्रास, न सन्ताप। आफ्नैपनमा कुनै चरा झैँ फुर्र उडेका थियौँ। बा आमाका आँखामा झलाङका पर्दा ओढाएका थियौँ। जीवन यस्तै पो हो कि झैँ लाग्थ्यो। कुनै सुन्दर वस्तु देख्दा आफूलाई नै तुलना गर्न पनि पछि नपर्ने बानी बस्या थियो। एक दिन आँपका बगानमा आफ्ना उताउलोपन उचाल्न हामी हुल कुदेका थियौँ। पारीबाट क्षितिज हामीलाई निहाल्दै हाम्रो छेउ आए। उनी पनि हाम्रो बालापन देखिकै सखा थिए। हामीसँग हुर्केका थियौँ, मात्र फरक ऊ आफ्नोपनमा अडिग थियो, हामी भने उताउला भएका थियौँ। उसले हामीतर्फ फर्केर फ्याट्ट भनिहाल्यो, नखरमाउलीहरू, आफ्ना उन्माद वैश सम्हालेर राख। भर्खर 16 वर्ष मात्र पुग्यो, अझै 84 वर्ष पुग्नुपर्छ। तिम्रा परिचय अब हजुरआमा पनि हुनु बाँकी नै छ। नपत्याए हेर, मैले अझैसम्म प्रकृति र पुरुष दुवै खेप्दै आएको छु, जन्मदेखि मृत्युसम्म। वाह, गजब मार्मिक यो लघुकथा। प्रविधिले धोका दिइरहेको छ, तै पनि हामी यहाँहरू माझ छौँ, यहाँहरूको बीच छौँ। समय र रोशन पराजुलीजीको अत्यन्तै मार्मिक यो लघुकथा र बालापनसँग जोडिएको हो यो लघुकथा अत्यन्तै मन छोयो। उहाँले चाहिँ 2079 साल 5 महिना 25 गते प्रविधिले धोका दिइरहेको छ। मनोहर पोखरेल ज्यूले लेख्नुभएको छ। आयो बत्ती। मनोहर पोखरेल ज्यूको फेरि पनि टिप्पणी रहेको छ। लौ गजब भयो, निरजजीकोमा बत्ती आयो। निरजजीलाई जोड्नुहोस् श्याम सुन्दर यादवजी भनेर भन्नुभएको छ। अब हामी उहाँलाई जोड्ने प्रयास गर्दैछौँ। यहाँले जसरी सिकाउनु भएको छ त्यसरी नै गर्दैछौँ। सरलाई जोड्दैछौँ, एडिङमा देखाइरहेको छ। नमस्कार नमस्कार नमस्ते स्वागत छ। नमस्कार सर, यहाँलाई धेरै धेरै स्वागत छ। म पनि जोडिएँ ल। एकदम वाचन गर्दै जाउँ कि? हुन्छ सर। हामीसँग जोडिनु भएको छ विश्लेषक निरज कोइराला सरज्यू। उहाँलाई मैले स्वागत एवं अभिवादन पुनः गरेँ। अब तेस्रो लघुकथातर्फ म जान चाहन्छु। तेस्रो लघुकथा रहेको छ अवतरण शीर्षकको लघुकथा गङ्गा खड्काज्यूको। बाबु, यति राम्रो पद प्रतिष्ठा भएको जागिर छाडेर किन जानु पर्यो विदेश? सरिताले एक्लो छोराको अस्ट्रेलिया जाने निर्णय परिवर्तन गराउने हेतुले भनिन्। मेरो नि विदेश जाने उद्देश्य त थिएन मम्मी, तर कहिलेकाहीँ लक्ष्य पूरा नहुने देखिएपछि बाटो बदल्नु पर्ने रहेछ। छोराको यो कुराको अर्थ उनले बुझ्न सकिनन्। केवल पीडालाई मनभित्रै दबाएर निच्च हाँसिन्।
उनको दिनहुँको प्रयास जङ्गलको रुवाई जस्तो भयो। आखिर छोरा विदेश उडेरै छाड्यो। छोरो कति बेला पुगेर भन्दै उनी रातभरि अनिदो बसिन्। भोलिपल्ट छोरा आफू अस्ट्रेलियाको भूमिमा अवतरण गरिसकेको खबरसँगै सरिताको मनमा भन्यो, मम्मी मलाई माफ गरिदिनुहोला। मेरा लागि हजुरले कति सपना देख्नु भएको थियो होला, तर मैले हजुरको सपना फुलाउनका लागि मेरो मायाको सपना तुहाउन सकिन। अत्यन्तै मार्मिक भएको लघुकथा अवतरण शीर्षक चाहन्छु, आभार प्रकट पनि गर्न चाहन्छु। यति राम्रो सरस्वती अर्को लघुकथातर्फ पनि जान चाहन्छु। कि तीनवटा लघुकथा माथि चाहिँ टिप्पणी गरेर एक्स्ट्रामा जाने कि एकैपटक गर्ने सर? यो मौसमको गडबडी हेर्दा गर्दै जाउँ कि भने जस्तो लाग्यो। अब श्यामसुन्दर सरले साह्रै मिठो वाचन गर्नु, त्यसमा टिप्पणी पनि अझै मिठो। यसमा त मैले खासै टिप्पणी गर्नुपर्ने आवश्यकै छ जस्तो मलाई लाग्दैन। तथापि हैन सर, म लघु टिप्पणी गर्ने अनुमति चाहन्छु। सबैमा नमस्कार, म निरज कोइराला। म टिप्पणी होइन, लघु कथाको सामान्य पाठक हुँ। पढ्दा देखेको कुरा, लघु कथाको विद्यार्थी भएको नाताले केही देखेका कुराहरू भन्ने गर्छु। लघु कथा कर्मकाण्ड, भर्खर हिजो आज लागिरहेको यो 16 श्राद्ध, 16 श्राद्धमा बाहुन भेट्न गाह्रो पर्ने अप्ठ्यारो समस्या। त्यसमा पनि आज भोलि बाहुन खोज्दा पनि खोजे जस्तो बाहुन नभेटिने र भेटेका बाहुनहरूले पनि सरसामानमा भन्दा बलियो खाम चाहिँ गतिलो खामको खोजी गर्ने हाम्रो समाजको विकृतिको औचितो खन्नु भएको छ आदरणीय लघु कथाकार रणजीश्री पराजुलीज्यूले। उहाँ आदरणीय लघु कथा कर्मकाण्ड गर्ने कुरामा कति भारी पर्छ, कति असजिलो छ भन्ने कुरा उहाँ छर्लङ्ग देखाउनु भएको छ। जसमा आफूले लगाएको गहनासम्म बेचेर पनि कर्मकाण्ड गर्नुपर्ने बाध्यता छ। यहाँभित्र अलिकति अप्ठ्यारो स्थिति छ। पौडहरूमा कर्मकाण्डप्रतिको आस्था अलि प्रगाढ देखिएको छ भने अहिले आधुनिक व्यक्तिहरूमा कर्मकाण्डलाई व्यवस्था गर्ने प्रवृत्ति पनि यहाँ छर्लङ्ग देखाइएको छ। साह्रै मिठो लघु कथा लेख्नु भएको छ। अनि पण्डितजीको खानपानका लागि यति ध्यान दिनु भएको छ कि उहाँले आफ्ना गरगहना बेची खानपान गराउनु भएको छ। निकै राम्रो समय सान्दर्भिक र मार्मिक लघु कथा रहेको छ। मैले यो लघु कथामा अर्को कुरा, पुरेत पाउन झन् गाह्रो, र पुरेत पाइहाल्यो भने पनि भने जस्तो पुरेत पाउन पनि गाह्रो। यो अप्ठ्यारो परिस्थितिहरू व्यक्त गर्नु भएको छ। तथापि मैले केही यहाँ उहाँ केही फरक भए पनि मैले प्रस्तुत गर्नु आफ्नो कर्तव्य ठाने। यसलाई अन्यथा नलिदिनु होला। यहाँ कथाको आखिरीतिर कथाले दिने मोडमा के भन्न खोजेको छ भने, अब लघु कथामा पुरै त्यही गर्ने कर्म नै बेठिक अथवा बुढौलीले गर्दा चाहिँ पुरै ठिक हुने हो अथवा भर्खरकाले गर्दा मात्रै बेठिक भएको भन्ने कुरा त्यति प्रष्ट भएको पाइँदैन। लघु कथामा श्राद्ध गर्दाखेरि पितृले पाउने वा नपाउने भन्ने विषयमा लघु कथा प्रश्न भएको पाइँदैन। खालि लघु कथामा पितृकर्म गर्दाका समस्यालाई मात्रै देखाइएको छ। त्यसपछि समाधानको बाटो चाहिँ कता हो भन्ने कुरा प्रश्न गरिएको छैन। र अब यो श्राद्धको फल के हो भन्ने कुरा चाहिँ लघु कथाले प्रश्न पारेको छैन। अब सर्वप्रथम म अर्को विषयमा गएँ। कथावस्तु पढ्दै जाँदाखेरि अलि
अगाडिका प्रसङ्गहरू लघुकथालाई जुन 3 भागमा गरिन्छ उहाँले 3 भागमै प्रश्न लेख्नु भएको छ, तर अघिल्लो भाग लघुकथाको उठान भन्ने ठाउँमा जुन छ लेख्नु भएको छ। लघुकथाका लागि त्यो हजुर उठानको बेग्लै अर्को लघुकथा, यता बेग्लै अर्को कथा लघुकथा बन्ने कुरामा प्रश्न छ। लघुकथामा शब्दहरू दुई गरेका छन्, शब्द प्रयोग गर्नु अत्यावश्यक जस्तो देखिँदैन। अगाडि जुन अब यहाँ रमेश भन्दा अगाडिको अर्को पुस्ताको समेत कथा चाहिँ लघुकथामा जोड्नु लघुकथागत मान्यताले चाहिँ उचित मानिँदैन। यहाँ चाहिँ अब रमेशको बुवा खस्दाखेरिको श्राद्धको प्रसङ्ग छ एउटा, त्योभन्दा अगाडि रमेशको बिहे गर्दाको प्रसङ्ग पनि छ। रमेश जन्मिनुभन्दा अगाडि यस्तो गर्दाखेरि लघुकथा पढ्दै जाँदा अगाडि एउटा कथा, अलि पछाडि कथा तन्किँदै लघुकथा भन्दा बढी कथा जस्तो भएको यो कथा लेख्ने मान्छेले विशेष ध्यान दिनुपर्ने देखिन्छ। उहाँ आदरणीय लघुकथाकार हुनुहुन्छ। अब मैले देखेको कुरा मात्र भनेको, यसले अन्यथा नलिदिनु होला। अब अरू लेख्नेहरूलाई पनि यो कुराहरू केही सहयोगी हुन्छ। अब अर्को कुरा, लघुकथाभित्र भाषागत अशुद्धिहरू धेरै नै छन्। हुन त हाम्रो श्यामसुन्दरजी साह्रै मिठो वाचन गर्नुहुन्छ, उहाँले अशुद्धहरूलाई पनि धेरै शुद्ध पारेर पढ्नुभयो। मैले लघुकथा यहाँ अब छाप भएरै आउँदा गल्ती भयो कि लगभग मैले एकै खालका शब्दलाई नदोहोऱ्याइकन टिप्दाखेरि 15वटा शब्द टिपेको छु। मलाई जहाँसम्म लाग्छ अशुद्ध भाषिक शुद्धता हेर्नु भन्दा बढी शब्द भाषिक अशुद्ध भएको देखिन्छ। मैले केही शब्दहरू यहाँ टिपेको छु। अब यो हरेक शब्दहरू भन्नु उचित नहोला। अब यहाँ लघुकथाकारले अलिकति गर्दै अरू पनि टिप्पणीहरू गर्नुपर्छ। हुन्छ सर। अब यहाँका शब्दहरू धेरै नै शब्दहरू छन्, मैले मोटामोटी भने। यो आवश्यक भएमा म पछि अर्को कुरा, केही वाक्य गठन शैलीमा कतै कतै खजमजिएको जस्तो देखिन्छ। भगवानको पुकारा गरेपछि सन्तान भएको भन्नुपर्ने ठाउँमा पुकारा भन्ने ठाउँमा यो फिराद भन्ने शब्द छ। फिरादको शाब्दिक अर्थ हेर्दा फैसला भन्ने बुझिन्छ। आफूले फैसला गर्ने भन्दा पनि भगवानको पुकारा गरेपछि भगवानले फैसला गर्ने कुरा हुनुपर्ने। भगवानको फिराद भन्ने ठाउँमा आफ्नो फिराद चाहिँ भगवानले सुनिदिएको भनिएको छ। यहाँ चाहिँ फिराद भन्ने शब्दको अर्थ चाहिँ लगभग पुकारा भन्न खोजेको हो कि जस्तो भान हुन्छ। यस्तो शब्दहरू देखिन्छ भने कर्मकाण्डमा अब यो नयाँ पद्धति पुरानो पद्धति कुन ठिक कुन बेठिक भन्ने कुरा अलिकति प्रश्न भएको छैन। अनि यो लघुकथामा एउटा अर्को अलिकति आउँदो प्रसङ्ग चाहिँ के देखेको छ भने यहाँ गाडीको प्रयोग गरिएको छ। अहिलेका ब्राह्मणहरू चाहिँ गाडी लिएर आउँछन् अनि गाडीमा चाहिँ एउटा पोको हाल्दाखेरि चाहिँ झर्को मान्छन् भन्ने कुरा देखेका छ। यहाँ चाहिँ अब गाडी नै भइसकेपछि त एउटा श्राद्ध गरेको पोकै गाडीमा राख्न त असजिलो नहुनु पर्ने हो। यहाँ गाडी भन्ने ठाउँमा चाहिँ अथवा सामान्य मोटरसाइकल अथवा केही भन्दाखेरि अलि सुहाउँदो हुन्थ्यो कि भने जस्तो मलाई लागेको छ। मैले यति नै भने सरसामानहरू अलि बढी भएर त्यो भनेको हुन सक्छ। किनभने श्राद्धमा चाहिँ सरसामान दान नराख्नु भनेको छ। गाडी मोटरसाइकल हो कि चार पाङ्ग्रे हो त्यो पनि उल्लेख गरेको छैन। मेबी त्यो खुलेको छैन। अब यो कथामा हेर्दा चाहिँ मोटरसाइकल हो भने चाहिँ सुहाउँदो देखिन्छ। अब गाडी भन्नाले चार पाङ्ग्रे गाडी हो भने त त्यस्तो देखिँदैन। अब मैले अर्को लघुकथातिर लागे गुरु। हस् श्यामसुन्दर सर, अर्को लघुकथा हुन्छ सर। हाम्रो लघुकथा लेख्नु भएछ रोशन पराजुलीले। अब यो लघुकथाको बारेमा चाहिँ मैले विश्लेषण गर्नुभन्दा पनि कति लघुकथाका प्रसङ्गहरू साह्रै मार्मिक रहेका छन्। शब्दगत हिसाबमा पनि शब्द पनि थोरै छन्। कति कुराहरू त मैले पनि बुझिनँ। अलिकति सिम्बोलिक सांकेतिक र प्रतीकात्मक शब्दहरूको पनि बढी प्रयोग गरिएको छ। यहाँ पढ्दै जाँदाखेरि मैले अनुभव गरेका कुराहरू, यहाँ प्रथम पुरुष शैलीमा
16 वर्षीय युवती म पात्रको रूपमा देखा पर्छिन्। अर्को पात्र अडिक गतिहीन पात्र निकै पछि मात्र देखा पर्छ, क्षितिज भन्ने पात्र यहाँ राखिएको छ। अब क्षितिज भन्ने कुनै सांकेतिक पात्र पनि हुन सक्छन्। अब यहाँ क्षितिज भन्ने पात्र चाहिँ गतिहीन, एउटै गतिमा रहिराख्ने देखाइएको छ। यहाँ म र हामी चाहिँ गतिशील पात्रहरू रहेका छन्, प्रथम पुरुष प्रधान शैली रहेको छ। र जीवनको परिवर्तनशीलता, जिन्दगीमा परिवर्तन अपरिहार्य छ, परिवर्तन अवश्य हुन्छ नै। एकजना बच्चा भोलि हजुरआमा बन्नुपर्छ भन्ने प्रसङ्गहरू यहाँ ल्याइएको छ। साह्रै मिठो ढङ्गले हामी परिवर्तन हुन खोज्छौँ, उत्ताउलो हुन खोज्छौँ। जिन्दगी यति नै हो, 2 दिनको जिन्दगीमा मोज मस्ती गर्नुपर्छ भन्ने ठान्छौँ। तर मोज मस्ती गरेर मात्रै पनि संसार चल्दैन, परिवर्तन हुन्छ। प्रकृतिले हावाले समयमा घुम्न छोड्दैन, सूर्य अब उसले परिक्रमा गर्न छोड्दैन। यस्ता कुराहरू चाहिँ यहाँ पृथ्वीले परिक्रमा गर्न छोड्दैन, प्रकृति आफ्नो नियममा चलिरहेको छ। यहाँ क्षितिज चाहिँ एउटा प्रकृतिसँग सांकेतिक पात्रको रूपमा देखा परेको देखिन्छ। यसरी भइरहँदाखेरि यो लघुकथामा उत्ताउलो बन्नु हुँदैन भन्ने चाहिँ एउटा सन्देश दिन खोजिएको छ। बढी उत्ताउलो बन्नु हुँदैन, हामी एक मान्छेको हरेक भूमिका निर्वाह गर्नुपर्छ। अब त्यसले गर्दाखेरि भोलि हामी बुढो पनि बन्नुपर्ने हुन्छ। उत्ताउलो भएर छिलिएर बुढाबुढीलाई जिस्काउने जस्ता कार्यहरू गर्नु हुँदैन भन्ने कुरा पनि सङ्केत गरिएको छ। यहाँ शब्दहरू चाहिँ यहाँ प्रयोग भएका शब्द अति नै मिठासपूर्ण शब्दहरू र अलि ठ्याक्क आउने शब्दहरू, जस्तै प्याट्ट, त, पो यस्ता निपातहरू पनि प्रशस्त मात्रामा प्रयोग गरेका छन्, प्रचुर मात्रामा निपातको प्रयोग। अब शब्दहरूको गणना गर्दा पनि लगभग 172 शब्द, अलि थोरै शब्दमा नै बुनुट शब्दगत हिसाबले पनि देखिन्छ। यहाँ शब्दहरू सखा, सखी, उखरमाउलोपन अनि नखरमाउलीहरू शब्दहरू साह्रै नै आकर्षक शब्दहरू बुन्नु भएको छ। यसको लागि रोशन पराजुलीजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ अर्को एउटा वाक्य छ, पाहुनाका आँखामा झलाङका पर्दा उडाएका थियौँ। यस्ता यस्ता कुराहरू छन्। अब यस्ता कुराहरू हेर्दै जाँदा थोरै मैले अब अलि फरक खालका कुराहरू पनि राख्नु उचित ठाने। लेख्य चिन्हहरूको प्रयोगहरू चाहिँ कमजोर भएको पाइन्छ। लेख्य चिन्हहरू ठाउँ ठाउँ प्रयोग गरेको पाइँदैन। भाषिक शुद्धताहरूमा विभक्तिका चिन्हहरूमा पदयोग हुनुपर्ने ठाउँमा विभक्ति चिन्हहरू पद वियोग गरेर राखिएको पाइन्छ। र केही शब्दहरू यहाँ मैले लगभग 10-12 शब्दहरू टिपेको छु। ती शब्दहरूमा भाषिक अशुद्धि पाइन्छ। त्यसबाहेक यो आदरार्थीमा पनि फेरबदल भेटिन्छ। यहाँ आदरार्थीका लागि जस्तै म यहाँ एउटा वाक्य पढ्छु। के भनेको छ भने, पारीबाट क्षितिज हामीलाई निहाल्दै हाम्रो छेउ आए। पारीबाट क्षितिज हामीलाई निहाल्दै हाम्रो छेउ आए, उनी पनि हाम्रो बालापनदेखिकै सखा थिए। अनि हामीसँग हुर्केका थियौँ मात्र, फरक ऊ। एउटै पात्रलाई अगाडि उनी भनिएको छ, त्यसपछि ऊ भनिएको छ। जहाँ ऊ आफ्नापनमा अडिक थियो, हामी भने उत्ताउला भएका थियौँ। उसले हामीतर्फ फर्केर प्याट्ट भनिहाल्यो। यहाँ लेख्दै गर्दाखेरि उहाँले लेखिसकेपछि पुनः पठन गर्न नभ्याउनु भएको हुनसक्छ। लेखेपछि 2-4 चोटि पठन गर्नुपर्ने हुन्छ। यहाँ एक ठाउँमा चाहिँ आदरार्थी प्रयोग गरियो, गर्दै जाँदाखेरि फेरि उता ऊ भनेर प्रयोग गरियो, एका ठाउँमा उनी भनियो। यो प्रयोग चाहिँ एकै खालको हुँदा चाहिँ भाषिक रूपमा प्रष्ट बनिन्छ भन्ने कुरा मैले भन्नु उचित ठाने। यस्तै यस्तै केही भाषिक त्रुटि र केही व्याकरण वर्ण विन्यासगत मान्यताहरूदेखि बाहेक लघुकथालाई मैले उत्कृष्ट लघुकथाको रूपमा लिएँ। केही शब्दहरू ओजिला शब्दहरू छन्, मैले कम बुझेको पनि हुन सक्छु। यो लघुकथामा अलिकति घुमाउरो खालको लघुकथा पनि रहेको छ। ल, धन्यवाद श्यामसुन्दरजी। मैले दोस्रो कथालाई यति मात्रै भने। एकदमै राम्रो यहाँले चाहिँ टिप्पणी गर्नुभएको छ, सुझाव पनि दिनुभएको छ। अब तेस्रो लघुकथातर्फ जाउँ।
तेस्रो लघुकथा अवतरण रहेको छ। गङ्गा खड्काज्यूले लेख्नु भएको छ। उहाँको यो लघुकथा अहिलेका 2 लघुकथा भन्दा पनि अझ छोटो लघुकथा रहेको छ। लघुकथा अवतरण यो पढ्दै जाँदाखेरि यहाँ लघुकथाले चाहिँ सपना, आजकलका मान्छेका सपना कस्ता हुन्छन्, सपना कसरी बदलिन्छन्, सपनामा आमालाई खुसी पार्ने सपनाहरू कसरी बदलिन्छन्, यो अलिकति प्रेमालाप भएको अन्तिममा गएर मायामा टुङ्गिएको यो विपरीत लिङ्गीप्रतिको आकर्षण निश्चित समयमा चाहिँ फेरबदल हुने, जसमा आमा बुवालाई भुल्न सक्ने, आफ्नो देशलाई भुल्न सक्ने, देशको जागिरलाई भुल्न सक्ने यो अवस्था चाहिँ अहिलेको विषम परिस्थिति, अहिले अत्याधिक रूपमा बढ्दै गएको परिस्थितिलाई छर्लङ्ग देखाइएको पाइन्छ। यो आमाको सपना र मायाको सपनाको तुलना गरिएको छ, जसमा आमाको सपना मायाको सपनाको तुलनामा हजारौं गुणा भारी हुनुपर्ने ठाउँमा आमाको सपनालाई चाहिँ मायाको सपनाले जितेको देखाइएको छ। र अब कुन सपनालाई चाहिँ फुलाउने र कुन सपनालाई तुवाउने भन्ने कुरामा चाहिँ हाम्रो समाजले आमाको सपनालाई चाहिँ तुवाएर मायाको सपनालाई फुलाउन अघि बढेको छ। शाब्दिक गणनामा हेर्दा 110 मात्र शब्द बुनिएको लघुकथा एकदमै मार्मिक रहेको छ। अब यसको विषयमा मैले के भने शीर्षक चाहिँ अवतरण भन्ने राखिएको छ। अर्को देशमा अवतरण भएको देखाइएको छ। अवतरण भन्दा पनि लघुकथाले दिन खोजेको सन्देशलाई हेर्ने हो भने सपना राख्दा पनि अलिक ठिकै हुन्थ्यो कि भने जस्तो मलाई लागेको छ। अनि यहाँ सुरुमा चाहिँ बाबु यति राम्रो पद प्रतिष्ठा भएको जागिर छोडेर किन जानु पर्यो विदेश, यो अवस्थामा मायाको त्याग देखाइएको छ। यो कुराहरू हेर्दाखेरि लघुकथामा अलिकति त्यति जागिर पनि खाइसकेको, राम्रो बन्दोबस्ती भइसकेको, अलिकति उमेर पक्को भइसकेको मान्छेले आमा त्यागेर माया नपछ्याउनु पर्ने हो कि भने जस्तो पाठकमा भान सिर्जना गर्दछ। अब यो उताउलो पढ्दै गरेको, पढ्ने सिलसिलामा गएको र विदेश पलायन भएको चाहिँ हाम्रो समाजमा बढी भेटिन्छ। यो जुन अब एउटा पढिसकेको अनि जागिर पनि खाइसकेको, बन्दोबस्ती भइसकेको मान्छेले लास्ट आखिरी अवस्थामा मायाको सपना पुरा गर्न भनेको छ। अब यो मायाको सपना चाहिँ के हो, पैसाको सपना हो कि अथवा बिहे भइसकेको श्रीमतीहरूको सपना पुरा गर्ने उद्देश्यले हो, यो चाहिँ प्रश्न खुलाइएको पाइँदैन। अब यहाँ तब अब प्रेमिकाकै लागि जाने हो भने यो उमेर अलिकति उचित भएन कि भन्ने यहाँ भानुहुन्छ। अन्त्यमा मैले हजुरको सपना फुलाउनको लागि मेरो मायाको सपना तुवाउन सकिन भनेर टुङ्ग्याइएको छ। अब यो शीर्षकमा चाहिँ माया भन्ने कि सपना भन्ने कि अब अवतरण भन्ने कि कुन उचित हुन्छ, अलिकति सोचेर उचित लागे परिवर्तन पनि गर्न सकिने अवस्था देखिएको छ। अब विदेश जाने उद्देश्य त थिएन मम्मी, तर कहिलेकाहीँ लक्ष्य पुरा नहुने देखेपछि बाटो बदल्नु पर्ने रहेछ भनिएको छ। अब यो कस्तो लक्ष्य हो? लक्ष्य नै यदि प्रेमिकालाई पाउने लक्ष्य हो अथवा पैसालाई पाउने लक्ष्य हो, यो कुरा अलिकति प्रष्ट भएको छैन। अनि पाठकहरूले प्रष्ट रूपमा बुझ्नुहुन्छ कि मैले मात्रै बुझ्न नसकेको हो कि। अब यस्तै यस्तै लास्टमा केवल पीडालाई मनभित्रै दबाएर निच्चा हाँसिन् भनेको छ। यो चाहिँ अब लघुकथामा अवतरण भइसकेपछि, ऊ अर्को देश अवतरण भइसकेपछि यो लास्टको वाक्य अर्थ बुझिनन्, केवल पीडालाई मनभित्रै दबाएर निच्चा हाँसिन् कि रोइन्, त्यो कुरा चाहिँ पाठकलाई नै छोडिदिनु पर्ने विषय जस्तो लाग्छ। लघुकथामा झड्का आइसकेपछि स्टार्ट भएको सुरुको पाटोबाट अर्को पाटोतिर गइसकेपछि यहाँ छोरोको अर्को देशको अवतरण भइसकेको खबरमा चाहिँ छोराकै डाइलगमा चाहिँ टुङ्ग्याएको भए कथा अझै आकर्षक बन्थ्यो, अझ कुतूहलमय बन्थ्यो र एउटा पाठकले चाहिँ थप सोच्ने मौका पाउँथ्यो भन्ने मैले अनुभव गरेको छु। मलाई यो जानी नजानी समीक्षा गर्ने अवसर दिनुभयो। यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान
प्रति पनि आभारी छु। साह्रै मिठो वाचन गर्ने हाम्रो आदरणीय लघुकथा वाचक श्यामसुन्दर यादवज्यूमा पनि हार्दिक आभार व्यक्त गर्दछु। ल गुरु, अब समय छ भने अगाडि बढाउँ। हजुर, धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। यति राम्रो चाहिँ विश्लेषणको लागि एकदमै खेलाएर शब्द केसरा खेलाएर चाहिँ यहाँले सुझाव दिनुभएको छ, टिप्पणी गर्नुभएको छ। यसले गर्दाखेरि हामी जस्ता सर्जकहरूलाई अगाडि बढ्न र लेखनमा पनि मद्दत पुग्नेमा म विश्वस्त छु। यहाँलाई पुनः धन्यवाद गरे अनि आजको हाम्रो यो विश्लेषकको रूपमा विश्लेषण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको श्रृङ्खलामा हामीले चाहिँ 3वटा लघुकथा वाचन गऱ्यौँ र थप 2वटा लघुकथा चाहिँ एक्स्ट्रा थपको रूपमा राख्नुभएको मैले एडमिन मनोहर पोखरेलजीबाट जानकारी पाएँ। 3वटा लघुकथा वाचन गऱ्यौँ र विश्लेषकज्यूको टिप्पणी पनि हामीले सुन्यौँ, विश्लेषण पनि सुन्यौँ। यहाँहरूले साथ दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले चाहिँ 3वटा लघुकथा वाचन गऱ्यौँ। कर्मकाण्ड शीर्षकको रञ्जुश्री पराजुलीको, दोस्रो लघुकथा समय र सम्बन्ध रोशन पराजुलीजीको, र तेस्रो लघुकथा अवतरण शीर्षकको रहेको थियो गङ्गा खड्काजीको। उहाँहरूप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले साहित्य क्षेत्रमा, यो लघुकथाको क्षेत्रमा सृजनाहरू निरन्तर गरिराख्नु भएको छ। अझै यसलाई चाहिँ उहाँहरूले निरन्तरता दिनुहुनेछ भन्ने विश्वास मैले राखेको छु। र यहाँहरूले यो लघुकथा श्रव्य दृश्य प्रतिष्ठानको 328औं श्रृङ्खलामा सहभागी भइदिनु भयो, हेरिदिनु भयो र सल्लाह सुझाव दिनुभयो, टिप्पणी गरिदिनु भयो। यसको लागि सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट पनि गर्न चाहन्छु। र यो आउँदै गरेको यो जितिया पर्वको अवसरमा पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। जितिया पर्वको विषयमा योभन्दा अगाडिकै श्रृङ्खलामा मैले केही कुराहरू जानकारी दिएको थिएँ। पुनः यहाँहरूप्रति शुभकामना दिँदै आजको म यो श्रृङ्खलाको वाचक श्यामसुन्दर यादव पथिक जनकपुर धामबाट पुनः माता जानकीजीको जन्मस्थलीबाट प्रणाम, नमस्ते भन्दै बिदा चाहन्छु। हस्त, नमस्कार, प्रणाम।